मेयर हर्क साम्पाङ राई खाने पानी सहयोग भनेर थप रकम हस्तान्तरण भनेर देखिएको छ जुन यो कार्यक्रम आजको विशेष गरेर हाइलाइट पनि देखि सक्नु भएको छ तर अहिलेको कालमा आएर विभिन्न कारणहरुले गर्दाखेरि त्यो जलाधारहरु पनि अलि कमी हुँदै गएको कारणले गर्दाखेरि पानीमा धरानमा दीर्घकालीनको लागि समस्या समाधान नभएको कारणको कारणबाट अहिले चाहिँ हामी यस्तो खालको कार्यक्रममा आइपुगेका छौं र यसमा के थियो भने यो खाने पानीको समस्यामा समाधान गरिराउनु पर्दाखेरि पहिलो नम्बर कुरो स्थानीय सरकार पनि यसमा बलियो हुनुपर्छ भन्ने कुरो हाम्रो भनाइ हो पहिलाको सरकारले विभिन्न चाहिँ नि केरे पहल गर्नु भएको थियो तर भएता पनि यसले सही मालिक चाहिँ नभेटेको कुरो चाहिँ अनुमान छ त्यो भन्दाखेरि अहिले हाम्रो स्थानीय सरकारमा नगर प्रमुख हस्तराज सरी हर्कराज साम्पाङ राई अहिलेको नयाँ मेयर भएपछि उहाँले पानी खुवाउँछु जसरी पनि भन्छु भनेर उहाँले कटिबद्धताको साथमा अगाडि बढिरहनु हुँदाखेरि यसमा हामी भूभूहरूको पनि साथ सपोर्ट छ भूभूहरूको साथ सपोर्ट हुनुको एउटा कारण के हो भनेदेखि आजभन्दा अगाडिको समस्यामा हामी भूभूहरूलाई करिब करिब सम्बोधन गर्ने क्रम चाहिँ हाम्रा थिएन विभिन्न राजनैतिक तरिकाहरूले सरकारहरूले थिएन तर जब हाम्रो मेयर हर्क साम्पाङ चाहिँ नगर प्रमुख भएर आउनुभयो त्यस पछाडि उहाँले चाहिँ यो ठाउँलाई बनाउनुको निम्त धरानको विकासको लागि जनताको लागि समृद्धिको लागि विभिन्न कार्यहरूमा उहाँले सबै किसिमको मान्छेहरूलाई चाहिँ समेटेर जाने चाहिँ उहाँले प्रयास गर्नुभयो त्यही क्रममा उहाँले हाम्रो भूभूहरूलाई पनि चाहिँ सम्बोधन गर्नुभयो त्यही सम्बोधनको क्रममा हामी चाहिँ अहिले भूभूहरू धरानवासी भूभूहरू देश विदेशमा भएका सबै भूभूहरू चाहिँ मिलेर धरानमा पानीको समाधानको लागि हामीले कोसिस गरिराखेका छौँ र अहिले चाहिँ आजको यो कार्यक्रममा चाहिँ हामीले धरानमा बसेको रल्पल भूभू परिवारहरू एकल महिलाहरू भाना भान्जीहरू सबै मिलेर चाहिँ यहाँको धरानको रल्पलहरूले रकम
संकलन गरेर पहिला पनि हामीले उहाँहरूलाई सक्नुहुन्छ केही रकमहरू संकलन गरेर रक्षासन गरेका छौँ भने आज पनि हामी उहाँलाई चाहिँ केही रकम चाहिँ थप रकमहरू संकलन गर्ने क्रममा छौँ र यो क्रममा विशेष गरेर जानकारीमा आए अनुसार अहिले हाम्रो मेयर साहबको प्लानिङ चाहिँ त्यो ओसो पार्कमा एउटा अर्को हाइड्रो पार्क अर्को सानो हाइड्रो पार्क चाहिँ उहाँ बनाउने तयारीमा हुनुहुँदो रहेछ त्यो कुरो हिजोअस्ति हामीले गएर हेरेर पनि आयौँ खास गरेर यो कार्यक्रम अस्तिको दिन बुधबारको दिनमा थियो तर मेयर साहब ज्यादै व्यस्त हुनुभएको कारणले गर्दाखेरि त्यो कार्यक्रम क्यान्सल भयो र आज त्यो कार्यक्रम चाहिँ हामीले यो ग्रिन टीमा छोटो समयको लिएर चाहने भएका छौँ आजको हाम्रो उपस्थितिमा हाम्रो भूकुहरू हामी अलिक करिब अलिक कम्ती छौँ गर्दाखेरि जे भए तापनि हाम्रो थप रकम चाहिँ उहाँलाई हस्तान्तरण गरिहाल्ने कार्यक्रम छ अब हामीले रकम सङ्कलन गरेको बारेमा पहिला हाम्रो चाहिँ सोचाइ चाहिँ के थियो भने सोचाइ होइन हाम्रो भनाइ चाहिँ के थियो भने हामी जहाँ जे चिज सामान चाहिन्छ सामानहरू मेटेरियलहरू किनेर चाहिँ नि हस्तान्तरण गर्ने हाम्रो क्रम थियो तर त्यो हामीले धेरै गरिसकेका थियौँ तर कुनै ठाउँमा आवश्यकता अनुसारले हामीले क्यास पैसा पनि हस्तान्तरण गर्ने कार्यक्रम गरेका छौँ र आजको दिनमा चाहिँ हामी क्यास पैसा नै चाहिँ हस्तान्तरण उहाँलाई गर्दैछौँ र आज यो क्रममा म अब आजको यहाँ उपस्थितिमा मेयर साहब हुनुहुन्छ र हाम्रो रेजिमेन्टल एसोसिएसन पूर्व क्षेत्रका सेक्रेटरी साहब क्याप्टन विष्णु कुमार साई साहब उहाँ चाहिँ रेजिमेन्टल एसोसिएसन पूर्व क्षेत्रको सेक्रेटरी पनि हुनुहुन्छ र हामीले रेजिमेन्टल एसोसिएसनको चेयरम्यान प्रेसिडेन्ट मेजर दत्तमान साहबलाई पनि बोलाएका थियौँ तर उहाँ चाहिँ म आउन सक्दिनँ तपाईँहरूले चाहिँ मिलेर हस्तान्तरण गर्नुहोस् मेयर साहबलाई भनेर भनिरहनु भएको थियो र उहाँ आउनु भएन र अहिले चाहिँ हाम्रो क्याप्टन विष्णु कुमार साहब चाहिँ यहाँ उपस्थित हुनुहुन्छ त्यो क्रममा अब हामी लगभग हाम्रो केही कुराहरू को सदस्य हाम्रो को सदस्यबाट के कति रकम छ यहाँ छोटो कुरा उहाँले प्रस्तुति गर्नुहुन्छ त्यस पछाडिबाट हामी हस्तान्तरण गर्ने क्रम गर्दछौँ मेरो हप्तासम्म खाने पानी भनेर पोसाक चाहिँ लिएर आउनु र यो कुरा अझ सबै उहाँले जानकारी सक्नु भयो तर मेरो चाहिँ अलिकति एउटा पोसाक भएको छ अलिकति निर्णय दिनुपर्ने हुन्छ तर मैले छोटो प्रस्तुति गर्छु यो सबै हिसाब किताबहरू हामीले 17 मार्च 2023 साल नै हामीले गरिसकेका थियौँ सोही क्रममा हामीले भारी पैसा धेरैको मात्रै कतिले खर्च गर्थ्यो भने सब सानोतिनो चिया खाएकोहरू खाता कलम कपीहरू किनेर त्यो त्यस किनेको सम्बन्धमा हामीले कुरा गरेका छौँ र त्यो अलिकति मैले जानकारी दिनुपर्ने हुन्छ यही ब्याङ्किङमा हामीले प्रस्तुत गरेका थियौँ र पहिला हाम्रो मेयर कोषमा रहेको पैसा 25,13,571 रुपियाँ थियो जुन चाहिँ हामीले डमी चेकमा प्रस्तुत गरेका थियौँ र अहिले यी सबै खर्चहरू पनि अलिकति देख्नुपर्ने हुन्छ भाइले जस्तो अब 3 जनवरीमा 6,00,000 भालुढुङ्गामा पठाएका थियौँ त्यस पछाडि 10 मार्चमा 11,31,000 पाइप चाहिँ पठाएका थियौँ त्यहीँ हस्तान्तरण हामीले प्रोजेक्ट म्यानेजरलाई त्यस पछाडि हाम्रो यो प्रशंसन पत्र त्यहाँदेखि त्यो फ्रेमहरू गोल्डेन सिल्भर र साधारण फ्रेम बनाउँदाखेरिको जम्मा खर्च 1,67,130 रुपियाँ खर्च भएको थियो र त्यसमा सानी भवन आयोजना गर्दाखेरि 10,05,000 रुपियाँ खर्च भएको थियो र त्यसै गरी हामी पेसाब पानी र साबुन फ्याक्ट्री जाँदाखेरि 10,450 रुपियाँ खर्च भएको थियो जाने हामीले गाडी पनि प्रयोग गरेको थियौँ र जुन चाहिँ निशान्यमा डाँडामा काम गर्दाखेरि एउटा मृत्यु भएका कामदारको लागि हामीले हाम्रो कोषबाट आएको मेरो कोषबाट हामीले 30,110 रुपियाँ खर्च गरेका थियौँ यो चाहिँ मलाई भारी खर्चहरू भएको थिए र अहिले जम्मा जाने खर्च कति भयो भन्दाखेरि 19,65,555 खर्च भएको थियो र मेरो कोषबाट घटाउँदा चाहिँ उम्रेको पैसा कति छ भने 5,54,016 रुपियाँ छ 5,54,016 रुपियाँमा 100 रुपियाँ चाहिँ हामीले खातामा रहेको छौँ कोषमा र 5,54,000 अब हामी यो निशा सरी माथि सर्दु खोलाको
लाई बाइपास गरेर अगाडि बढ्न सकिदैन भन्ने मेरो सुरु देखेकै बुझाइ तपाईहरुले आर्थिक सहयोग मात्रै गर्नुपर्छ भन्ने होइन अब कसरी चाहिँ बेटर बनाउन सकिन्छ भन्ने सल्लाह सुझाव साथी त्यसलाई चाहिँ बजेट बनाउँदा अनि किन त कार्यक्रम ल्याउँदा फेरि पनि केही कुराहरू सम्बोधन भयो भन्ने पनि चाहन्छु तपाईँहरू विश्व घुम्नु भएको कुन देशमा कस्तो सिस्टम थियो त्यहाँ के थियो भन्ने कुरा मैले देखाएको छुइनँ तपाईँहरूले देख्नु भएको थियो है र ती कुराहरू तपाईँहरू मैले भन्दैछु द फाइनेस्ट इन्जिनियर्स पनि मैले देखेँ भूमा म त्यसै भूकुसँग चाहिँ नै भूकु समुदायसँग नजिक हुन चाहेको तपाईँहरूमा के छ भन्दाखेरि एक्सपर्टिज छ होइन प्रोफेसनलिजम छ अनेस्टी छ है पङ्क्चुअलिटी छ सबै थोक होइन ओभरअल हेर्दाखेरि चाहिँ एउटा बेटर क्वालिटी म देख्छु म कहाँबाट पानी ल्याउने भन्ने कन्सेप्ट मेरो थियो तर त्यो मेरो कन्सेप्ट मात्रै भएर आउँथ्यो त पानी आउँदैन थियो है त्यसलाई अघि अघि सर्वे गर्ने रेखी हान्ने मान्छे को थियो त भन्दाखेरि तपाईँहरूबाट नै आएका सिकेर हाम्रा पनि थिए हुन त त्यसो भन्दा अवमूल्यन गरेको जस्तो नहोस् सबै सबै लागेर चाहिँ हामीले गरेका छौँ सम्पूर्ण सन्दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सम्झन चाहन्छु आज ससम्मान सम्झन चाहन्छु होइन यति ठुलो काम गर्यो यति ठुलो काम गर्यो त्यो सम्झिँदाखेरि त्यो त्यो के अरे कोकाको सिर सम्झिँदा अनि त्यहाँदेखि त्यो बाटोहरू सम्झिँदा त्यो भिर पहरा त्यो झाडी त्यो तपाईँ कसैले होइन खोला त्यो नाला त्यो कुहिनेटो त्यो डाँडा त्यो उकालो त्यो रात सम्झिँदाखेरि साँच्चै नै होला पानी आइपुगेको दिन धुरो धुरो रुए पनि आधार आत्मनिर्भरलाई है त्यसैले एउटा चाहिँ इतिहास हामीले रचेका छौँ यो इतिहास म आफैले रचेको होइन मैले भन्ने गर्छु यो देशको स्थिति भनेको फाटेको लुगा जस्तो है त्यो फाटेको लुगा सिलाउनको लागि अगाडि बढ्ने एउटा सियोको रूपमा म अगाडि आएँ है धरानको स्थिति भनौँ न अब देशको स्थितिभन्दा साह्रै धेरै बोलिहालेको जस्तो होला त्यो अगाडिको सियो मात्रै हो म तर त्यसको पछाडि धागो छैन भने त्यो सियोले मात्रै सिलाउँदैन त्यो धागोको रूपमा अनवरत रूपमा निरन्तर रूपमा यहाँको सहयोग उपचार सबै कुरा मिल्दै आइरहेको कारणले गर्दाखेरि हामीले बिस्तारै बिस्तारै फाटेको धान फाटेको हाम्रो अवस्थालाई सिलाउँदै पनि अहिले केही महिनै भए पनि ठुलो पानी पर्छ त्यहाँ एउटा चाहिँ पहिल्यै पनि बनायो हामीले प्रोटोटाइप त त्यसले गर्दाखेरि अलिकति ठुलो साइजको एउटा हाइड्रो बनाऊ भनेर पनि हामी त्यहाँ लागिरहेका छौँ है र त्यहाँबाट उत्पादित विद्युत चाहिँ हामीले चाहिँ नै विशेष गरी विपन्न परिवारलाई चाहिँ निशुल्क वितरण गर्ने भन्ने पनि मैले र यसरी हामी उत्पादनमाथि उत्पादनहरू गर्दै अगाडि बढिरहेका छौँ र यसमा यहाँहरूको साथ भएको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक रह्यो आएको म जानकारी गराउँदछु र सम्पूर्णलाई चाहिँ म साथ सहयोग गर्नका लागि है म भन्ने गर्छु सम्मान मलाई चाहिँदैन श्रमदान दिनु है मलाई खदा माला यस्तो त्यस्तो त्यो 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 मान्छे नै होइन म है त्यो मान्छे नै होइन म आफूलाई जहिले पनि डाउन टु द अर्थ र तपाईँको चाहिँ जहिले पनि माटोसँगै तपाईँको चाहिँ लुटपुटिएर बस्न रुचाउने मान्छे परेको कारणले गर्दाखेरि मलाई सम्मान चाहिँदैन मलाई श्रमदान चाहिँ मेरो लागि होइन यो देश बनाउन श्रमदान भोलि श्रमबार परिरहेको छ 2080 साल भदौ महिनाको 23 आउनुहोस् धरानवासी दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् काम गरौँ है पानीको मुहान छैन पानी कसरी आउँछ मुहानै छैन है हामीले जे जति त तपाईँको कनेक्सन गरिसक्यौँ अब त्योभन्दा उता छैन फर्दर छैन केही पनि छैन गोर्खा वेलफेयर ट्रस्टले झन्डै झन्डै 3.5 करोड बराबरको योजना सम्पन्न गरेर हस्तान्तरण गरिसक्यो हामीलाई सबै पाइपहरू लगाइसक्यो हामीले अब हाम्रो नेक्स्टमा हाम्रो मिसन के हुनुपर्छ त भन्दाखेरि जलाधारलाई संरक्षित गर्नु हामीभन्दा पहिला आएका तपाईँको चाहिँ जनप्रतिनिधिहरू आफैले तपाईँको चाहिँ त्यहाँनिर घरहरू बनाइरहँदा है प्लटिङ गरेर चाहिँ फेसबिसन गर्नुपर्छ भन्ने पहलहरू गरिरहँदा है अत्यन्त मलाई चाहिँ पनि लाग्छ अचम्म पनि लाग्छ तर अब जनताले मलाई सुनेर गल्ती गर्यो या चाहिँ सही गर्यो भन्ने इतिहासले मूल्याङ्कन गर्छ र सार्वजनिक धराने जनताले मूल्याङ्कन गर्नै पर्छ मैले संरक्षण गरिरहेको छु मुद्दामाथि मुद्दा लागेको छ मलाई आज हप्तामा 2 मुद्दा लाग्छ है त्यो जलाधार संरक्षण गर्नु भनेर त्यहाँदेखि कुद्दाखेरि
यो सम्पूर्ण कुरामा धराने जनताको लागि हिजो पनि लडिरहेको थिए आज पनि लडिरहेको छु जीवनभर म चाहिँ नै लडिरहन्छु सत्य र न्यायको पक्षमा लडिरहन्छु यो कुरा पनि म बुझ्नको लागि सम्पूर्ण धरानवासीलाई अनुरोध गर्न चाहन्छु 25 लाख बिरुवा रोप्ने यसपालि हाम्रो घोषणा छ अहिले भक्खर पनि दुसरै खुसरै तपाईको चाहिँ नै भएर आएको नुहार हतार हतार आउँदै छ त्यसै रोपिँदैन 25 लाख बिरुवा कसको लागि रोप्ने त भन्दा हाम्रो पानीको मुहानका लागि है पानीको मुहानको क्षेत्रमा रुख छैन खाली बनमाराको झाडी यसो हेर्दाखेरि हरियो त देखिन्छ त्यहाँ जानुपर्छ बनमारा भनेर त्यो बनमारा भनेको होइन मङ्सिर पुसमा गएर फङ्रङ्ग हुन्छ पछि चाहिँ नै चाहिँ वैशाखमा त्यो चाहिँ नि ठुलो जस्तो बन्छ डढेलो लागेर अलिअलि भएको बिरुवा सबै खत्तम त्यस्ता ठाउँहरू हामीले कभर गर्दैछौँ यति ठुलो तपाईँको चाहिँ नि वृक्षारोपण कार्यक्रम संसारमा सायदै कहीँ कतै भइराखेको छ यति ठुलो वृक्षारोपण कार्यक्रम गर्दैछ यसका लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु श्रमदान गर्न आउनुहुने सहयोग दिनुहुने बिरुवा उपलब्ध गराइदिनुहुने सबै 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 पक्षलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुहुने सबैजना हाम्रो अब भाइ त हुनुहुन्न कोही पनि सबै सिनियर दाईहरू हुनुहुन्छ दाजुहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको साथ सहयोग रहिरहनु है बाटो मैले बिराएँ भने खबरदारी गर्नु है तर मलाई लाग्छ म यति निष्ठा यति निष्कलङ्क होइन व्यक्ति हुँ जस्तो मलाई आफूलाई लाग्छ कि मैले घोषणा गरेको छु जुन दिन भ्रष्टाचार गरेको एक पैसा मेरो मुखमा बन्छ त्यही पल मेरो मृत्यु होस् त्यो भनेर निस्केको मान्छे हो त्यसले गर्दाखेरि त्यो मैले भ्रष्टाचार गरिनँ भ्रष्टाचार गर्नु दिइनँ र हिजो भएका भ्रष्टाचारहरूको पनि मैले त्यो फाइल खोल्न थालेको कारणले गर्दा आज मलाई चौतर्फी घेराबन्दी गरेर कहिले धर्मको कुरा निकालिदिएर कहिले गुरुको कुरा निकालिदिएर कहिले के को कुरा निकालिदिएर मलाई चाहिँ पुरै आक्रमण भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु हिजो अस्ति भन्दै थिएँ सुरक्षा फेक पनि छ है तपाईँलाई पनि भन्दै थिएँ मैले तपाईँको चाहिँ प्रशासनलाई पनि जानकारी गराएको है तर जन्मेपछि एक दिन मर्नै पर्छ स्वीकार्छु है यो देशको लागि तपाईँको चाहिँ नि जे पनि गर्न तयार भएर निस्केको मान्छे हो त्यसले गर्दाखेरि त्यही कुराहरू पनि पब्लिकले बुझिरहनु पर्छ हामी एउटा इतिहास लेखिसकेका छौँ अझै तपाईँको त्यसमा सुनौला पानाहरू थप्दैछ इतिहास त लेखिसकिएकै छ त्यसमा सुनौला पानाहरू अझै राम्रा राम्रा तपाईँको चाहिँ मननयोग्य कुराहरू त्यसमा चाहिँ नि अझै हामी लेख्दैछौँ र सुनौला पानाहरू लेख्ने क्रम निरन्तर जारी रहनेछ यहाँहरू सम्पूर्णको दिल शुभ रहोस् भन्दै यति भन्न चाहन्छु हृदयदेखि धन्यवाद सबैजनालाई सम्मान छ नमस्ते आदरणीय मेयर सर साथीहरू सबैलाई पत्रकार मानिसहरू नमस्ते अहिलेको यो हामीले यो सहयोग रकम सङ्कलनको लागि चाहिँ यहाँ हाम्रो नरेन्द्रजी र हाम्रो प्रशासनले र यहाँ अरू साथीहरू लेखको प्रयासबाट यो सम्भव भएको छ र उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु सबैको तर्फबाट साथै दाताहरूलाई हाम्रो पहलमा दाताहरूले के सहयोग दिएर सल्लाहमध्ये सहयोग रकम दिनुभयो त्यसको लागि सबै दाताहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यस्तै कार्यक्रम आफ्नै लागि हो हामी धरानको लागि हामी प्रयास काम गरिरहेछौँ मेयर साहबको अगुवाईमा आउने दिनहरूमा पनि दाताहरूले यसरी नै सहयोग गर्नुहोला आवश्यक पऱ्यो भने हामी आह्वान गर्छौँ अनुरोध गर्नेछौँ र यति नै हो मैले भन्नुपर्ने यहाँहरूको सबैको आउने दिनहरू सुखमय होस् सुख शान्ति मिलोस् स्वस्थ होस् भनेर कामना गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु धन्यवाद हाम्रो फेगरा गोर्खासमा पुरानी गुरुजीहरू म दत्त कुमार लिम्बू यहाँ मभन्दा सिनियर त जुनियर त प्रायः छैन पनि हो म जुनियर भाइबाट सबभन्दा पहिले उहाँ त फलआउट परेडमा खेलेर सलआउट गरिन्थ्यो
कहिले उकाली कहिले देउराली कहिले शिखर कहिले शिखर कहिले ओराली विकास गर्न भौतारिन्दै पछ्यौं धरानमा वीर गोर्खाली विकास गर्न भौतारिन्दै पछ्यौं धरानमा वीर गोर्खाली 30 वर्ष पूरा भयो पछ्यो कति तर मरे कति वीर गोर्खाली वीर गोर्खालीले विकास गर्न बोकेको थियो धरानमा कथा जब हर्क साम्पाङले मेयर जित्यो बुझित्यो गोर्खालीको कथा यस्तो हुन्छ भनी सपनामा पनि सोचेका थिएनौ हामी वीर गोर्खाली अब धरानलाई संसारमा चिनायौं बनाउँदै छौ एक नम्बर धरानलाई फुलबारी धरानलाई फुलबारी धन्यवाद यही क्रममा मैले एउटा सानो कुरा अर्को कुरा पनि जोड्न चाहे समय अलिकति मैले लिएँ मेयर साहब अलि व्यस्त हुनुहुन्छ होला भए तापनि एउटा मौका परेको बेला यो कुरा गर्न मन लाग्यो एउटा कुरो मलाई भन्नु मन लागेको नयाँ कुरो त होइन धरानको निमित्त धरानवासी धरान ठाउँको लागि र यहाँको जनताको लागि हुकुहरूले पनि धेरै यहाँको विकासमा र जनताको लागि सहयोग गर्दै आएको कुराहरू छ र यो क्रममा अहिले जब हाम्रो नयाँ मेयर साहब आइपुग्नु भयो त्यो क्रममा सम्पूर्ण भूकहरू एकता भएर विभिन्न खानेपानीमा हामीले चाहिँ सहयोग गरिराखेका छौँ र त्यस्तै प्रकारले अहिले फेरि हामी भूकहरू अहिलेको यो जमानाको भूकहरू पुरानै भूकहरू भन्दा अहिलेको नयाँको भूकहरू हामी अलिकति फरक शैलीमा हामी अगाडि बढ्ने प्रयास गरिराखेका छौँ र यही क्रममा मैले एउटा जानकारी गरिरहनु एउटा यो मौकामा जानकारी गर्नु मन लाग्यो भूकुहरूको एक्टिभिटीहरूको बारेमा जानकारी गर्नु मन लाग्यो र अहिले भूकुहरू पनि हामी केही कुराहरूमा धरानको विकासको लागि र जनताको समृद्धिको लागि अन्य कुराहरूमा स्थानीय सरकारलाई चाहिँ के चाहिँ हामीले मद्दत गर्न सक्छौँ भन्ने कुरामा पनि एउटा मैले कुरा राख्न चाहेँ छोटो कुरो जो के त भन्दाखेरि यो अहिलेको विषयमा सान्दर्भिक कुरो नभए तापनि मौकामा यो कुराकानी गरिराखौँ भन्ने मेरो चाहना हो र के भने भूगोलको तर्फबाट अहिले हाम्रो यो धरानमा एउटा सहकारी संस्था चाहिँ एकदमै यो अब विशेष नाम गरौँ त्यो बडा सहकारी संस्था चाहिँ अलिकति यो अवस्था राम्रो छैन यहाँ धेरै लगानीकर्ताहरू सेयरकर्ता र बचतकर्ताहरू डुबेको कारण छ र यो धेरै यसको कथा पनि लामो छ र जे भए तापनि अहिले हामी भूगोलहरूले पनि यो बडा सहकारी संस्थाको लागि केही काम कुरोहरू हामीले अगाडि बढाइराखेको हाम्रो त्यही विषयमा अहिले हामी वृष गोर्खा भूपुसानीको तर्फबाट एउटा टिम खडा गरेर अनि त्यति मात्रै नभएर भारतीय भूकुहरू सबै टिम ल्याएर एकीकृत भएर भूकु एकता भएर हामीले सङ्घर्ष यो भूकु सरी बरा सहकारी संस्थाको अघिल्लो कालमा 2 वर्ष अगाडि खडा भएको सङ्घर्ष समितिहरूको सङ्घर्षसँगै समन्वय गरेर अब हामी बराको लागि हामी भूकुको मार्फत अगाडि बढिराखेका छौँ र भूकुहरूले चाहिँ यसलाई नेतृत्व गरिरहँदाखेरि हामी सफलै हुन्छौँ त्यहाँ पैसा फर्काउन सुयोग्य हुन्छौँ भन्नु त सकिँदैन तैपनि हाम्रो पहल चाहिँ हामी अगाडि बढिराखेका छौँ र यसको लागि सम्पूर्ण देश विदेशमा हुने जति पनि बचतकर्ताहरू हुनुहुन्छ सेयरकर्ता हुनुहुन्छ बरामा उहाँहरूलाई हामी एउटा के आह्वान गर्छौँ भनेदेखि
हामी चाहिँ नि एउटा बरालाई बचाऊ गर्ने क्रममा छौ हामी अन्य बाटो रोजेनौ हामीले हामी चाहिँ नि बरा बचाउँछौ हौ त्यसकारण जति पनि बचतकर्ता अरु हुनुहुन्छ सरकारहरु हुनुहुन्छ उहाँहरु सबै हामी यो ग्रुपमा हामीले एउटा नयाँ के रे एउटा टिम खडा गरेका छौ भन्छ बरा बरा बचाउ यो सम्मेलन कार्य समिति भनेर खडा गरेका छौ सबै मान्छे देश विदेशमा भएको जो जो मान्छे बरा सहकारी संस्थामा चाहिँ तपाईहरुको बचत छ उहाँहरुले हामीलाई साथ दिनुहोस् साथ दिनुहोस् र हामी अगाडि बढिरहेका क्रम छौ र त्यसमा यही कुरा जानकारी गर्ने यही मिडिया मार्फतहरुबाट चाहिँ मैले एउटा त्यो ग्रुप नै जानकारी गरिराखेको छु र भूपरले यसरी धरानको बारेमा धरानको जनताहरुको बारेमा पनि केही भलाइहरुको कार्यक्रममाहरुमा पनि हामीले काम गर्दै गरेको यहाँहरुलाई मैले जानकारी गरे ल आज